हाई गाइस, आज हामी ग्रिनिज पार्क घुम्न ग्रिनिज पार्कतिर यसो आएको घर नजिकै भएर घाम लागेछ। यस्तो घाम लागेछ तर हावा चलेछ, त्यही भएर ज्याकेट लगाएको के। आमा छोरीले ज्याकेट लगाएर आएको ग्रिनिज पार्कतिर वकिङ, डे वकिङ। सो डे वकिङ चाहिँ डर्रो भएको छ, फुलहरू फुले रहेछ अनि के अरे रमाइलो भएको छ पार्कमा, हरियाली पार्कमा आँखालाई पनि राम्रो भएको छ। सो घाममा हिँड्दैछौँ पार्कतिर गाइसहरू। ल पानीको झर्ना, पानीको फोहरा पनि हेरौँ है त गाइसहरू। ल देख्नुभयो गाइसहरू पानीको फोहरा। सो राम्रो भएको छ, रमाइलो भएको छ। पानीको छेउछेउ पानीमा हाँस पनि खेल्दैछ अनि आमा छोरी पार्कतिर हिँड्दैछौँ। अनि हिँड्दा हिँड्दा हावा चले पनि, घाम लागे पनि हावा चलेछ अनि ज्याकेट लाएर हिँडेको। अनि फेरि अब चाहिँ घरतिर फर्क्यौँ कि भनेको गाइसहरू, साथीहरू। पसिना पनि आछ भित्र, कपडा बाक्लो लगाएको भएर। अब चाहिँ हाँस हेर्ने हो गाइसहरू। हाँस हेर्नु त, हाँस पानीको छेउमा हाँस। हेलो हेलो, हामी चाहिँ अब घर जाँदैछौँ। ल मेरो छोरी चाहिँ हिँड्दैछ है उता। ग्रिनिज पार्क चाहिँ भिडियोबाट तपाईँहरू पनि भिजिट गर्नु है गाइसहरू। यो चाहिँ युकेको ग्रिनविच पार्क हो। अनि ग्रिनविच पार्कमा यस्तो फुलहरू हुन्छ, फुलै फुलको ग्रिनिज पार्कमा फुलै फुल हुन्छ। अनि तपाईँहरू पनि यो भिडियो सँगसँगै यो फुलबारीमा पनि यसो मनोरञ्जन गर्नुहोला यो फुल देखेर। हस् गाइजहरू। अनि यस्तो सेतो फुल पनि फुलिन्छ यहाँ, हेर्नु त यस्तो फुल फुलेछ। सो मन त यो फुलमै रमाइरहन्छ नि त ग्रिनिज पार्कतिर आउँदा त। सो नाइस फ्लावर, नाइस ग्रिनिज पार्क। अनि हामी चाहिँ अहिले ग्रिनिज पार्कको यो के हो, यो उल्लु चरा। हेलो उल्लु चरा, हेलो उल्लु चरा, हाउ आर यू। उल्लु चरा चाहिँ लक्ष्मीको बहाना हो अरे के। सो आज उल्लु चरालाई ढोक पनि गरेँ ल। उल्लु चरा। सो ग्रिनिज पार्क चाहिँ एकदमै लक्षिने पार्क छ, किनभने यहाँ फुलै फुल छ। फुलै फुल पनि फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि
होइन रहेछ जीवन काँडा बीच फुल्ने फुल रहेछ जीवन। ल गाइसहरू अझै फुलहरू त थुप्रै छ। फुलहरू चाहिँ जति घुमे पनि फुलको रुखै रुख छ ग्रिनिज पार्कमा। अनि अहिले त हिँड्दा हिँड्दा अलिअलि पसिना आएको। सो यो फुल पनि यस्तो राम्रो छ, रातो फुल। भोलि अहिले जिम्दोमा पनि यस्तो फुलबारीमा हिँड्न पाएको छ। भोलि मरेर पनि यस्तै फुलबारीमा बस्न पाए हुन्थ्यो गाइसहरू है। यस्तो रहर छ। भोलि मरेर गए पनि यही फुल सँगसँगै यही फुलबारीमा बस्न पाओस् भगवान्। मैले चाहिँ यही प्रे गरेछु साथीहरू। ल है त गाइसहरू, बाई बाई, फेरि भेटौँला है।